रहनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेलाई सम्झेर माधव कुमार नेपाललाई बाडुल्की लागिरहेको छ। योगेश भट्टराई एमाले महाधिवेशनमा 8 देशबाट विदेशी पार्टीका 15 नेता आउने, तर प्रचण्ड भने नजाने। सर्वोच्चमा मङ्सिर 15 गतेबाट गोलाप्रथा लागू गर्ने फुलकोटको घोषणा। एमालेमा महाधिवेशनको सरगर्मी। काठमाडौँमा नबोलेका नेताहरू चितवन बोलेर एकाएक बोल्न थाले। नेकपा एमालेको महाधिवेशनमा 7.5 करोड खर्च हुँदै 5 लाख सहभागी। एमाले महाधिवेशन। बुटोल नारायणगढ सडकमा ठूला सवारी साधन सञ्चालनमा रोक। उद्घाटन अघि नै ढल्यो नेकपा एमालेको महाधिवेशनको स्वागतदार। सुर्गत सुर्खेत पुगेर अध्यक्ष माधव कुमार नेपालले भने एमालेको झण्डा अब बाँदरको हातमा पुग्छ। एमालेको झण्डा अहिले गैंडाको हातमा छ। एकाएक चितवन पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठूलो घोषणा। प्रचण्डको होसिलो। एमालेले भन्यो सार्वजनिक सवारी साधन चल्न पाउनुपर्छ। महाधिवेशन तयारी पुरा। 4 देशका विदेशी पाहुना पनि आमन्त्रण। र नेकपा एमाले महाधिवेशन चितवनमा मानव सागर उतार्ने 5000 स्वयंसेवक समेत परिचालन। एमाले महाधिवेशन अतिथि स्वदेश तथा विदेशबाट को सहभागी हुँदैछन्, पूरा जानकारी। ओलीलाई वाग्लेको सुझाव नारायणी किनारबाट तपाईँ देवघाट जानुहोस्। एमालेको महाधिवेशन छल्न कहाँ जाँदैछन् त प्रचण्ड, किन नआउने भए त? पूरा जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। दर्शकबिन भोलिबाट सुरु हुने नेकपा एमालेको महाधिवेशनमा तपाईँ कहाँबाट जाँदै हुनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू छोड्नुहोला। तपाईँ कुन नेतालाई मन पराउनुहुन्छ? दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पुराना विकृति विसङ्गतिलाई हटाएर आफ्नो पार्टी अघि बढ्ने बताएका छन्। अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न सुर्खेत पुगेका नेपालले पत्रकारहरूसँग कुरा गर्दै समाजवादी पार्टी नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनतर्फ लागेको दाबी गरेका हुन्। हामी पुराना विकृति र विसङ्गतिलाई हटाएर नयाँ ढङ्गले अगाडि बढ्न चाहन्छौँ, किनभने कम्युनिस्ट पार्टी विकृति र विसङ्गतिकै कारण रहेछ। उनले भने नीति प्रधान होइन, नेता प्रधान भएर कम्युनिस्ट पार्टी पछाडि परेका छन्। भोलिबाट चितवनमा हुने नेकपा एमालेको महाधिवेशन बारे व्यङ्ग्य गर्दै माधव कुमार नेपालले थपे, मान्छेले उठाउने पार्टीको झण्डा गैंडाको हातमा दिन थाल्यो भने कम्युनिस्ट आन्दोलन चौपट भइहाल्छ। अहिले कमसे कम गैंडाको हातमा झण्डा दिएको छ, अब गैंडा पाइएन भने बाँदरको हातमा पार्टीको झण्डा दिने होला। देशमा समाजवादीको पक्षमा उत्रिएको जनसागरले आफू उत्साहित भएको बताएका छन्। आफूहरूले राजनीतिक क्रान्तिको उद्देश्य पूरा भए पनि सामाजिक आर्थिक क्रान्ति पूरा नभएको नेपालको भनाइ छ। नेपाली जनताको हित र कल्याणमा आफ्नो पार्टीले काम गर्ने अध्यक्ष नेपालको दाबी छ। चितवनमा हुन लागेको एमालेको महाधिवेशनमा नबोलाएको विषयमा सोधिएको पत्रकारको प्रश्नमा नेपालले भने, जुन गाउँमा जानु छैन त्यो गाउँको बाटे नसुन्नु भन्छन्, त्यसैले हामीले कुनै वास्ता नै गरेका छैनौँ। समाजवादीलाई भएको समर्थन देखेर विद्रोही दल तथा नेताहरूलाई इस्रायत गर्न थालेको बताएका छन्। हामी प्रतिको समर्थन देखेर कतिपय मानिसहरू डाहाले जलिरहेका छन्, जथाभावी बकिरहेका छन्। नेपालले भने हामी त्यसै हिसाबले इट्टाको जवाब पत्थरले दिन चाहन्छौँ, बरु समृद्ध छाओस् भनेर कामना गर्न चाहन्छौँ। उनले मङ्सिर 15 गतेदेखि देशभर समाजवादी पार्टीले स्टिकर वितरण गर्ने बताएका छन्। उक्त स्टिकर प्रचार प्रसारसँगै चन्दा सङ्कलनका लागि पनि वितरण गर्न लागि नेपालको भनाइ छ। उनका अनुसार स्टिकरमा अहिलेका समसामयिक विषयमा समावेश गरिनेछ। समाजवादीले गरेको राजनीतिक विद्रोहसँगै कम्युनिस्ट आन्दोलन जगाउनुपर्ने जिम्मेवारी पाएको उनले बताएका छन्। अरू पार्टीहरूसँग भइरहेको छलफलका विषयमा अध्यक्ष नेपालले भने, साझा पार्टीको टिमसँगै हाम्रो अरू पार्टीसँग पनि चरण चरणमा वार्ता भइरहेको छ। सबैसँग उत्साहजनक कुरा भइरहेको छ। हामी एउटै आन्दोलनमा अगाडि बढ्नेछौँ।
दर्शकबिन त्यसैगरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा एमालेको निमन्त्रणा स्वीकार गरी 8वटा विदेशी पार्टीका 15 जना पाहुनाहरू उपस्थिति हुने भएका छन्। महाधिवेशनको पूर्ण सन्ध्यामा बिहीबार नेकपा एमाले विदेश मामिला विभागले काठमाडौँमा पत्रकार सम्मेलन गरी भारत, बंगलादेश, श्रीलङ्का र कम्बोडियाबाट 8वटा पार्टीका 15 जना पाहुनाहरू महाधिवेशनमा उपस्थिति हुने निश्चित भएको बताएका हुन्। यसका साथसाथै 25वटा देशबाट महाधिवेशनका लागि शुभकामना सन्देश प्राप्त भएको एमाले विदेश मामिला विभागका प्रमुख तथा महाधिवेशन अतिथि सत्कार समितिका संयोजक डा राजन भट्टराईले बताएका छन्। विदेश पाहुनाहरूलाई काठमाडौँमा रहँदा होटल सोल्टीमा बसोबासको व्यवस्था गरिएको र मङ्सिर 9 गते बिहीबार साँझ एमाले विदेश मामिला विभागका प्रमुख तथा महाधिवेशन अतिथि सत्कार समितिका संयोजक डा राजन भट्टराईले रात्रि भोजनको आयोजना गरेको जनाइएको छ। विदेशी पाहुनाहरूले महाधिवेशनको उद्घाटन सत्रमा सहभागिता जनाउँदै शुभकामना पनि दिने अतिथि सत्कार समितिले जानकारी दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले विदेशी पाहुनाहरूलाई मङ्सिर 12 गते बिहान चितवनमा संयुक्त ब्रेकफास्ट मिटिङ गर्ने कार्यसूची तय भएको छ। अतिथि सत्कार समितिका अनुसार चितवनमा रहँदा पाहुनाहरूलाई ग्रिन मेन्सन जङ्गल रिसोर्टमा बसोबासको व्यवस्था मिलाइएको छ। त्यसैगरी स्थानीय पर्यटकीय क्षेत्रको भ्रमण गराउनका साथै जीप सफारी र थारू संस्कृति प्रदर्शनीको अवलोकन समेत गराइने भएको छ। महाधिवेशनमा संघीय संसदमा प्रतिनिधित्व गर्ने 7वटा राजनीतिक दललाई निमन्त्रणा गरिएको भए पनि हालसम्म प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय प्रजातन्त्र पार्टी का अध्यक्ष कमल थापा र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कार्यक्रममा सहभागी हुने जानकारी गराएको नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन अतिथि सत्कार समितिले जानकारी दिएको हो। त्यस्तै नेकपा एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले पार्टीको 10औं महाधिवेशनले सकेसम्म सहमतिबाटै नेतृत्व चयन गर्ने बताएका छन्। महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक समेत रहेका नेता थापाले आज पत्रकारहरूसँग कुरा गर्दै सहमति हुन नसके निर्वाचन प्रक्रियाबाट अघि बढ्ने बताएका हुन्। उनले भने 10औं महाधिवेशनले सहमतिमा नै नेतृत्व चयन गर्छ, यो सम्भव छ। नेता थापाले स्थानीय तहमा सहमतिमा नै नेतृत्व चयन भएको भन्दै केन्द्रमा पनि यसको प्रभाव पर्ने बताएका छन्। आफू कुन पदमा जिम्मेवारी दिने उम्मेदवारी दिने भन्ने विषयमा टुङ्गो नलागेको भन्दै उनले छलफलबाट पदको टुङ्गो लाग्ने बताएका हुन्। उनले भने मेरो उम्मेदवारी केमा छ भन्ने टुङ्गो लागेको छैन, छलफलबाट निष्कर्ष निकाल्छौँ। यस्तै नेकपा एमालेका नेता शेरबहादुर तामाङले महाधिवेशनले सर्वसम्मत नेतृत्व छनौट गर्ने बताएका छन् भने आज पत्रकारसँग कुरा गर्दै उनले भने अन्तिम समयसम्म सहमतिको प्रयास हुने र सहमतिमै नेतृत्व चयन हुने बताएका छन्। उनले भने साथीहरूले आन्तरिक तयारी सुरु गर्नु भएको छ, आकांक्षा गर्न पाएछ। फरक प्रसङ्गमा बोल्दै उनले आफू सचिवको उम्मेदवार रहेको दाबी गरेका छन्। उनले भने म काममा विश्वास राख्छु, कार्यकर्ताले दिएको जिम्मेवारीमा बस्छु, तर अपग्रेड हुन चाहन्न। दर्शकबिन त्यसैगरी यता भने सर्वोच्च अदालतको फुलकोट बैठकले मङ्सिर 15 गतिबाट गोलाप्रथा विधिबाट पेशी तोक्ने निर्णय गरेको छ। बिहीबार दिउँसो बसेको पूर्ण बैठकले करिब 1 साताको समय राखेर गोलाप्रथा गर्ने मिति तय गरेको हो। बैठकले मङ्सिर 15 गतेसम्म सम्पूर्ण तयारी पूरा गर्ने र त्यसपछि गोलाप्रथा विधिबाट पेशी तोक्ने कार्य थालनी गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालका अनुसार संशोधित नियमावली अनुसार नै पेशी व्यवस्थापन निर्देशन समितिबाट पेशी तोकिने भएको छ। सर्वोच्च अदालतका सबै न्यायाधीश सहभागी भएर बस्ने पूर्ण बैठक फुलकोटले प्रधान न्यायाधीशको अध्यक्षतामै अन्य 2 जना वरिष्ठतम न्यायाधीश रहने पेशी व्यवस्थापन निर्देशन समितिबाटै पेशी तोक्ने निर्णय गरेको हो। प्रधान न्यायाधीश विरुद्ध आन्दोलनमा उभिएका असन्तुष्ट न्यायाधीशहरूले 3 सातापछि गत बुधबार फुलकोट बैठक राखेर सर्वोच्च अदालत नियमावली संशोधन गरेका थिए। तत्कालीन नियमावलीमा प्रधान न्यायाधीशले पेशी तोक्ने व्यवस्था रहेकोमा नियमावली संशोधन गरी पेशी व्यवस्थापन निर्देशन समितिले गोलाप्रथा विधिबाट पेशी तोक्ने व्यवस्था गरेको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई प्रधानमन्त्री शेरबहादुर देउबाले सम्बोधन गर्ने भएका छन्। नेपाली कांग्रेसका सभापति समेत रहेका देउबा शुक्रबार त्यहाँ आइपुगेर महाधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। प्रमुख जिल्ला अधिकारी असमान तामाङका अनुसार देउबा बिहान 11:45 बजे भरतपुर स्थित जुनियर प्रहरी अधिकृत शिक्षालयमा आइपुग्नेछन्। हेलिकप्टरबाट आउने कार्यक्रम
रहेको बताइएको छ। नारायणी नदी किनारमा हुने महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गरेर दिउँसो 1:15 उनी काठमाडौँ फर्किनेछन्। तामाङका अनुसार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जनता समाजवादी पार्टी लोकतान्त्रिकका महन्त ठाकुर वा राजेन्द्र महतो कार्यक्रममा आउने जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने नआउने भएका छन्। अन्य राजनीतिक दलका नेता समेत आउने कार्यक्रम रहेको छ। महाधिवेशनलाई सम्बोधन गर्न विदेशबाट विभिन्न दलका 15 नेता समेत आउने भएका छन्। एमाले अहिलेसम्मको तयारी र पाउनका विषयमा आज दिउँसो पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म हुनेछ। महाधिवेशनको उद्घाटन सत्रमा 5 लाख नेता कार्यकर्ता सहभागी हुने पार्टीले जनाएको छ।